नमस्कार मण्डला नाटक घरमा यहाँ सबैलाई हार्दिक स्वागत छ। आज हामीले देखाउन लागेको नाटकको कोही किन बर्बाद होस्, यो नाटकलाई विजय मल्लले लेख्नु भएको 2015 सालको हाराहारीतिर। त्यो बेला तपाईँहरू त सबै जन्मिनु भएको थियो होला, म त थिइनँ, त्योभन्दा अलिक पछि जन्मेको। अनि यो नाटकलाई गार्डन थिएटरको लागि शङ्कर रिजालले निर्देशन गरेका हुन्, परिकल्पना र निर्देशन। म यो नाटकमा एउटा प्रिन्सिपल हुँ, म एक चक्कर घुम्छु, त्यसपछि तपाईँहरू मेरो क्लास। अब प्रिन्सिपल बनेपछि मैले तपाईँहरूलाई तपाईँ भन्न मिल्दैन, तिमी भन्छु है, पहिल्यै भने। क्लास यस सर, लाउड यस सर, मोर लाउड यस सर। लेट्स प्ले अ गेम। मैले रातो भन्यो भने तिमीहरूले कालो भन्ने, मैले कालो भन्यो भने रातो भन्ने, पहेँलो भन्यो भने सेतो भन्ने, सेतो भन्यो भने पहेँलो भन्ने। रातो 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 लाउ, रातो कालो रातो, पहेँलो सेतो कालो, रातो पहेँलो सेतो। गुड क्लास। ओके बॉयज एंड गर्ल्स, लेट्स प्ले अनदर गेम। आर यू रेडी? यस सर। के भन्छ, म यो बल जसलाई पास गर्छु त्यसले यो स्कुलको बारेमा, प्रिन्सिपल अर्थात् मेरो बारेमा, टिचर्सहरूको बारेमा, म्याट्रोनको बारेमा, साथीहरूको बारेमा, सिनियर जुनियर कसैको पनि कम्प्लेन गर्न पाइन्छ। ठिक? यस सर। एम आई क्लियर? यस सर। ओके सर। बाबु सर, होइन सर, उसले आफ्नो होमवर्क कहिले गर्दैन, जहिले लक्ष्मीले मात्रै गरिदिन्छ।
हिँड्न त म्याड भा उसले एकचोटि बदमासी गर्यो भन्ने सधैँ गरिरहेको छ अब उसले गर्दैन नि त आई विल टक टु हिम एन्ड लिसन टु मी केयरफुली यु वन्ट बी वाट तिमीहरूले ध्रुवलाई अबदेखि जिस्काउँदैनौ सर तर ध्रुवले हामीलाई जिस्का जिस्का गर्छ सो के भन्छ म कुरा गर्छु भनिन सो आई विल टक टु हिम गर सर तपाईँ हेर्नु न मरेको ल ल ल तिमीलाई डर लाग्छ भने म पनि भइदिन्छु किन सरको पछाडि लुकेको होइन सर के भएछ यिनीहरूलाई म ध्रुवको बदमासीको कथा सुनेर बसिरहेको छु ए कुरा त्यसो पो त्यसैले मैले बोलाउँदा खुस्केर बसिरहेको थियो यिनीहरूले त अति नै गर्न थाल्यो बा ल बह आज म त्यसमा तुरीको फुल देखाइदिन्छु होइन सर यसले गर्दा अरूको बानी बिग्रिने के भेर यसले त स्कुल नै बिगार्छ है हो तर त्यसरी पनि हेर्नु हुँदैन कोही कोही बच्चाहरू यस्तै हुन्छ अनि के त सर हाम्रो स्कुल चाहिँ बदास हो त्यो पानी खोर हो त्यस्तो भए यस्तो बच्चालाई निकालेको बेस है सर पछि पछि त आउनु त पर्दैन हिँड हिँड तिमीहरू यस्तो एउटा बच्चालाई सुधार्न नसक्नु के हाम्रो हार होइन हार के भयो हार सर हामीले कोसिस नगरेका हौ र जति गरे पनि उस्तै भएपछि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि जस्ताको त्यस्तै भने जस्तो उसले बदमासी गर्न कहिले छाड्दैन घरि छिमेकीको गार्डनमा पानीको बोतलै बोतल फालिदिन्छ घरि कोही साथीलाई छिमोर्छ झ्यालबाट निस्केर त कत्ता पुग्छ कत्ता लड्यो केही भइहाल्यो भने को जिम्मेवार हुन्छ तपाईँ आफै भन्नुहोस् सबैलाई एउटै आँखाले हेर्नु हुँदैन कमलाजी कोही कोही बच्चाहरू आफूभन्दा सानोलाई फिर्छ पाले दाइसँग त दिनहुनै झगडा गर्छ हरेक रातो निफालेर सुत्छ ओढाइदिन्छु किताब कलम छटपस्ट पारेर बिगार्छ मिलाएर राखिदिन्छु होइन सर म कति गरौँ राति सुतेको बेलामा शशी जस्तोलाई झ्यालबाट लडाइदिन्छ कि जस्तो लाग्छ सर मलाई त तपाईँले भनेको ठिक हो सम बोइज एन्ड गर्ल्स आर डिफिकल्ट टु केयर आर ह्यान्डल एज यु सेड तर त्यसमा हाम्रो चाहिँ केही जिम्मेवारी छैन म तपाईँको कुरै बुझ्दिनँ सर बदमास भन्दैमा यति धेरै बदमास पनि त हुनु भएन अलिकति त कसैको डर मान्नुपर्छ मैले यस्तो अरिङ्गा जस्तो बच्चा त देखेकै छैन हेर्नु यो हामी सबै बच्चाहरूलाई दण्ड त दिन्छौँ तर त्यसले किन त्यसो गर्दैछ भनेर बुझ्नतिर लागेको थिएन ध्रुवले कुनै पनि बच्चाहरूले ध्रुवले जस्तो लगातार बदमासी गरिराख्दैन नि कहिले के गर्छ कहिले के गर्छ अनि त्यो कारण बुझ्नतिर हामी किन लाग्दैन अनि के त सर यो स्कुल हो सर प्रयोगशाला त होइन नि सर नो एक्चुअली इट्स अ ल्याब नट अ स्कुल स्कुल भनेकै प्रयोगशाला हो म त्यो फ्राइडको मनोविश्लेषण पढ्दै थिएँ तपाईँले कहिले सोच्नु भएको छ ध्रुवले यस्तो बदमासी किन गर्छ उसकी आमा उसलाई छोडेर 3 वर्षको उमेरमा पहिला गए आमाको उमेर भने अहिले छोरोको छैन 3 वर्षमा उसलाई आफ्नो आमाको फेस पनि याद छ अरू सबैका आमाहरू यहाँ आफ्नो बच्चाहरूलाई भेट्न आउँछन् ध्रुवकी आमा त कहिले आउँदैन बाउलाई सजिलो होस् भनेर बाउले यहाँ ल्याएर होस्टेलमा राखिदिए अब सोच्नुहोस् त्यो बच्चाको मनमा के छ अब मैले अस्ति ध्रुवसँग कुरा गरेँ अफिसमा बोलाएर तिमी किन यस्तो बदमासी गर्छौ किन पढ्दैनौ किन साथीहरूलाई दुःख दिन्छौ टिचरहरूलाई दुःख दिन्छौ धेरै बेरसम्म अँध्यारो अनुहार लाएर बस्यो बोलेन
ओरिएर बस्यो। धेरै बेर पछि भन्यो, अरू सबैका आमाहरू भेट्न आउँछन्, मेरी आमा चाहिँ किन आउँदैन? सरी, द्याट टाइम आई वाज स्पिचलेस। अनि मैले उसलाई सोधेँ, यदि मैले तिम्रो आमालाई यहाँ बोलाइदिएँ भने तिमी के गर्छ? अनि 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 के भन्छ? ज्ञानी हुन्छु, बदमासी गर्दिनँ, पढ्छु, होमवर्क गर्छु, साथीहरूलाई दुःख दिन्न भन्यो। तर तपाईँ त्यस्तो किन भन्नुभयो सर? उसकी आमा यहाँ कसरी आउन सक्छ? सबै कुरा छोडेर गइसके कि आमा? त्यो बेला मेरो मुखबाट ठ्याक्कै त्यही निस्कियो, मेबी हिज काइन्ड एन्ड इनोसेन्ट फेस वाज इन फ्रन्ट अफ मी। सायद मेरो ठाउँमा तपाईँ भएको भए तपाईँ पनि त्यसै गर्नुहुन्थ्यो होला। मैले होइन होइन सर, जे जस्तो भए पनि केटाकेटीसँग त्यस्तो भन्नु नहुने सर तपाईँले। हो तर भनि त हाले सर, सन्चो छैन क्या? कमला जी, अस्ति देखि तपाईँसँग एउटा कुरा गर्न मन लागिराखेको मलाई। गर्नुहोस् न सर, के कुरा हो? मैले धेरै लामो सोचेँ यो बारेमा, अनि यो प्रयोग गरौँ जस्तो लाग्यो मलाई। कस्तो प्रयोग सर, भन्नुहोस् न। कमलाजी, तपाईँलाई केही आपत्ति छ उसकी आमा भइदिनु? के कुरा गर्नुभएको सर तपाईँले? हो म उसकी यु मस्ट बी जोकिङ सर। नो, आई एम सीरियस। के भन्नुभएको छ तपाईँले? म कसरी उसकी आमा? तिन वर्षको बच्चाले आफ्नो आमाको फेस सम्झिराख्न सक्दैन, उसकी आमा तिन वर्षमा छोडेर गए कि? सर कुरा त्यो होइन सर, तर म उसकी आमा कसरी हुन सक्छु सर? के भन्नुहुन्छ? नाटक त हुने किसिमको ध्रुव बुझ्ने भएपछि त उसले कुरो बुझिहाल्छ नि, केही समयको लागि त हो। होइन होइन सर, यस्तो काम मबाट चाहिँ हुँदैन सर। हेर्नु है सर, फेरि मैले उसले आमाले गर्ने जस्तो व्यवहार पनि त गरेकी छैन। सधैँ पिर्छु, गाली गर्छु, हप्काउँछु, तपाईँले आमा भनिदिँदैमा पत्याउँदा न सर? के भयो त अनि, आमाले आफ्नो बच्चाहरूलाई दुई थप्पड लगाउँदैन, गाली गर्दैन? तर यसमा धेरै झन्झट आउँछ सर, कसरी उसकी आमा भइदिन सक्छु सर? हप्तामै छुट उसको बाबा यहाँ आइरहेको हुन्छ, सरलाई थाहै छ, कोही कसैले चुकिदियो भने के हुन्छ सर? हामी टिचरहरूले चाहिँ के हाम्रो स्कुलको बच्चाहरूलाई उनीहरूको प्यारेन्ट्सले भन्दा कम त माया गर्छौँ? तपाईँले आमा भनिँदाखेरि कसैको भविष्य बन्छ भने होइन, मेबी यु विल बी अ डक्टर, इन्जिनियर, वाट एभर। उसको आमाले उसलाई छोडेर गई भनेर त्यो बच्चाको भविष्य किन बर्बाद होस्? तपाईँले गरेर उसको भविष्य बन्छ भने होइन। बार बार आएर पनि उसको बाबाको अगाडि म कसरी पढ्न सक्छु? नाइ नाइ सर, यस्तो काम नगरौँ सर। सोच्नु, सोचेर हेर्नुहोस् तपाईँ, तर जतिखेर सोच्नुहुन्छ त्यो ध्रुवको इनोसेन्ट फेस अगाडि राखेर सोच्नु होला। ठिकै छ सर, मलाई सोच्न दिनुहोस्। ओके, टेक योर टाइम, म तपाईँलाई सोचेर जवाफ दिन्छु। हुन्छ हुन्छ, तर सिरियसली सोच्नु होला। ट्राइबको मनोविश्लेषण यही पढ्दै थियो, रिडिङ ध्रुव। तिमीले फेरि गार्डनको बिरुवाहरू खेल्यौ किन?
त्यस्तो ढकमक्क फुलेका हुन्छन्, मकमक बास्ना आउँछ, तिमीलाई मन पर्दैन? आकाशमा उडेका चरा, इन्द्रेणी, बादल, पानीमा घुस्नु मन पर्दैन? पर्दैन के पर्दैन पर्दैन नि? गार्डनमा अब कतिवटा बिरुवा बाँकी छन्? जो उठाउनु गो थाहा छ तिमी आज मसँग रिसाएको छौ। तिमी अघि मेरो कोठामा आउँदाखेरि म होमवर्क चेक गर्दै थिएँ, मैले तिमीलाई देखिनँ। त्यसपछि तिमी आउँदाखेरि म एउटा किताब पढ्दै थिएँ, त्यो बेला पनि तिमीलाई देखिनँ। मेरो रिस अरूसँग किन पोख्छ? मैसँग आएर झगडा गर। झन् अस्ति मैले त्यस्तो यदि तिम्रो आमालाई यहाँ बोलाइदिन्छु भनेर भनेको, आज यस्तो। अनि मेरो मम्मी आइपुगे त किन आउने? तिम्रो आमा तिमी ज्ञानी भयो खोइ, होमवर्क गर्न थाल्यो खोइ, साथीहरूलाई दुःख दिन बन्द गरेको खोइ, त्यो नगरौँ जस्तो तिम्रो आमालाई म बोलाउँदिन। जाऊ नि त बिगाएर, साथीहरूको पछाडि कम्पास राख, ठाडो पारेर गार्डनको बिरुवा उखेल, नरेशको हात टोक, ढुङ्गाले हिर्काऊ, जाऊ। कमिया के भने मैले? कमिया ध्रुव मलाई एउटा कुरा भन, तिमीलाई तिम्रो मम्मीको फेस याद छ? छैन छैन नि? त्यसो भए त म तिम्रो मम्मी आएर अगाडि उभिनु हो भने पनि तिमीले त चिन्दैन, मैले चिनाइदिनुपर्छ हो नि? तिम्रो मम्मी यहीँ हुनुहुन्छ, यहीँ के किन चिनाऊ? मैले यदि ल ओके तिम्रो मम्मीलाई चिनाइदिएँ भने तिमी के गर्छौ? म ज्ञानी हुन्छु नि, एन्ड पढ्छु, एन्ड सबै भनेको मान्छु, एन्ड प्लिज तिम्रो मम्मीले मलाई नभन्नु भन्नुभएको छ, द्याट्स द प्रब्लम। अनि म अझै भनेको भन्दै भन्दिनँ, तिमीले ज्ञानी हुन्छु भनेको छौ, ज्ञानी ओके लेट्स सी कन्या यस कमला मैम इज योर मॉम यस माय सर सी समवेयर हियर गो एंड फाइंड हर Thank you.
मनलाई अमेरिका ये मनलाई हङकङ पनि हे यत्राको हङकङ यस्तो नै हङकङ हुन्छ के राहुल कस्तो दुःख छ यो यसो सोच्छु है यो स्कुलमा एउटा राम्रो भनेको त कमलामा मात्रै हो तर मलाई दुःख छ मसँग बोल्दै बोल्नु न मलाई अमेरिका हे मलाई हङकङ पनि हे मलाई सिङ्गापुर नि हे विनो भुइँसी पाल्छु दुई गिला सर आज शनिबार मिटिङ छ या टिलिक कटल छ भनेर आफ्नो कोठा दिएर राख्नु भएको छ आफूलाई कस्तो दुःख छ तपाईँ यसरी रिसाउनुहुन्छ घरमा बुढी बिराई मर्छ कि यस्तो चाहिँ अब शनिबार नै बिदा नदिएपछि लुजा मरे मरोस् बुढी त प्रिन्सिपल सरलाई बनाएको थिएँ जान बिरामी छ भनेर अब शनिबार नै बिदा नदिएपछि त कसरी सकिन्छ होला सन्दर्भ बाँच्न शनिबार गार्जेन्स मिटिङ हुन्छ नि त दाइ शनिबार गार्जेन्स मिटिङ राखेको तपाईँलाई मन पर्दैन तपाईँलाई मन पर्छ पर्दैन नि एउटा कुरा भन्नु त कमाएर शनिबार एक दिन त बिदा दिनु पर्छ नि होइन तपाईँलाई चाहिने रहेछ बिदा हामी पनि त टिचर हामीलाई किन मिलेन त बिदा तपाईँहरू भनेको तपाईँहरू पढाउने गुरुहरू अब गुरुहरू भनेको त टिचरहरू हो नि मैले तपाईँ लागि एक चाङ कागजहरू दिएको थिएँ नि कहाँ राख्नुभयो सर अघि नै घरमा लगेर राख्दा हामी त कुना कप्चातिर मात्रै हेर्नुहोस् दायाँ बायाँ चाहिँ नहेर्नुहोस् मेरो त घरमा बुढी छ साह्रै दुःख पऱ्यो सर एउटा काम गर्ने साथी चाहिँ राखिदिनु पऱ्यो मलाई साथी कि साथी नि साथी चाहिँ भयो नि हुन्छ साह्रै ढाड दुख्यो आफ्नो त झुक्न नि मिलाएको छैन कस्तो फोर यो चाहिँ म उठाउँ पर्दैन आफै उठाउँछु म सक्यो भने गयो हुन्छ त्यसो भए एकपल्ट घरसम्म पुगेर आउँछु नि सर घर सर जहान बिरामी छिरे क्या उसकी शनिबार भयो कि यसकी जहान जहिले पनि बिरामी हुन्छ बिरामीहरूलाई पनि साइड जोखाना हेरेर हुन्छ नि क्या हो बार साथ मिलाएर साँच्चै हो चुलोमा हरारी बलेको आगो किरा खान्छु फर तपाईँकै किरा होइन धर्म धर्म सर अस्ति यसको जहानले के भनेर गएको छ थाहा छ नि तपाईँलाई नखाने त्यस्तै छ ल भनिहाल्नु भयो जाऊ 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 त्यही भनेको मैले तर सर तपाईँले गलत सोध्नुभयो मलाई सत्य सर मैले त्यस्तो गरे नि छैन गर्ने नि छैन साह्रै दुःख छ हो मलाई त हो नि हो नि तर एउटा कुरो भनिरहेको छु अहिले मेरो संसार राम्रो भन्ने तपाईँ एउटा त हो नि अरू बेला जस्तो बेलुका टन्न रक्सी धोकेर आयो भने चाहिँ म स्कुलमा छिर्न दिन्न नि भाइ धोके पनि त म आउँदै आउँदिनँ साइजमा आउने सध्य भएर मेरो बुढीले कुरा लाग्यो आएर त्यहाँ अहिले यसकी जहानले एक सुका हातमा नदिनु भनेको छ अस्ति यहीँ आएर आज तल भाग परेको दिनेशको कुन चाहिँ भट्टीमा जान्छ टन्नै धोकेर आउँछ भरे हे भगवान् यसलाई कहिल्यै सफा नसकिने भयो कस्तो समस्या सर तपाईँलाई फेरि हरेक कुरा समस्या लाग्छ है
अब यसको पनि कुनै मनोविश्लेषण गर्नु भएको छ कि तपाईँले? खुट्टा पनि कहिले ठिक गर्न सक्नुहुन्छ? कमलाजी, तपाईँले ध्रुव कुरो सम्झिनु भएको हो। मलाई एउटा कुरा भन्नु त, बी अनेस्ट टु मी है, मैले तपाईँलाई ध्रुवको आमा बनाएर तपाईँमाथि अन्याय त गरिन नि? खै सर, न्याय कि अन्याय, तर मलाई आजकल उसको असाध्य माया लाग्छ। उसले पनि मलाई साँच्चीकै आमा ठानिरहेछ। जे गर्दा पनि सँगै गरौँ भन्छ, खाँदा पनि सँगै, खेल्दा पनि सँगै, सुत्दा पनि सँगै। अब अस्ति खेल्दा खेल्दै मेरै काखमा निदायो, सँगै सुताए। अब तपाईँ आफै भन्नुहोस् त सर, म कसरी माया नगरी बस्न सक्छु? खुसी हुने कुरा हो नि, होइन र? तपाईँले गरे अहिले ध्रुव कस्तो भएको छ? पहिला कस्तो थियो, कस्तो बदमास थियो, अहिले राम्रो पढ्छ, होमवर्क गर्छ, साथीहरूलाई दुःख दिँदैन, ह्याप्पी नि? हो सर, तर उसलाई मात्रै माया गर्न थालेर म स्वार्थी भएँ भने नि? यस्तो यसरी लिनुहोस् यसलाई, तपाईँ एउटा नर्मल महिला हुनुहुन्छ, तपाईँमा प्रेम करुणा मातृत्व वात्सल्य कुराहरू छन्, त्यसैले स्वार्थी भनिहाल्नु मिल्दैन। के भो त, आफ्नो आमाले लगाइदिए जस्तो अरूले लगाइदिएको हुन्छ र? प्रिन्सिपल सरले त मलाई किनाइदिनु भएको, हजुर त कस्तो झुटो बोल्ने के, त्यत्तिकै मम्मी छैन भनेर। मेरो मम्मी यही बस्छ, यही बस्नु त भने त यही बस्छ थाली। मेरो आँखा चलेर छोरालाई कोट स्वेटर दिएर फकाउन खोजेकी होली, त चाहिँ के भएको नि? त्यसले दिएको भन्दैमा लगाउनु पर्छ, फुका भनेको मान, त्यस्तोले दिएको लगाउनु हुँदैन के फुका, मैभन्दा राम्रो किनिदिन्छु नि। राम्रो त छ नि, प्रिन्सिपल सर त कति राम्रो छ भन्नुभएको थियो, मैले भने मान्दैनस्? त्यसो भए लगाइराख। अनि कहाँ चाहिँ तर मम्मी अहिले? म बोलाएर यहाँ पनि है, तपाईँहरूको के पारा हो यो? यस्तो बेमानी हुनु थालेपछि कसले राख्छ छोराछोरी बोर्डिङ स्कुलमा? भन्नुहोस् त, होइन के भयो, मैले केही कुरै बुझिनँ, कुरा बुझिन कि बुझेर पनि कुछ पचाउँदै हुनुहुन्छ तपाईँ? अर्कालाई नभेटाउनु भनेर छोर्किन भेटाएको, किन भेटाएको? हेर्नुहोस्, मैले तपाईँलाई चिनानी छैन, तपाईँको छोरो को हो के हो त्यसै? मान्छे चिनेर कुरा गर्ने गर्छु, मान्छे चिनेर, तपाईँलाई थाहा छ, मैले चाहे भने नि दुई मिनटमा तपाईँको स्कुल बन्द गर्छु। बोलाऊ मिडिया, मिडियाहरू बोलाऊ, बोलाउनुहोस्। मिडिया बोलाउनुहुन्छ कि पुलिस बोलाउनुहुन्छ, जोसुकै बोलाउनुहोस्। तर हेर्नुहोस्, बिना कारण यो स्कुलको बदनाम गर्ने ट्राई नगर्नु होला।
मैले बदनाम गर्दैछु ह मैले बदनाम गर्दैछु पैसाकै निम्ति यति लोभ लालच गरिहाल्नु कति चाहियो कति चाहियो पैसा बक्नुस् म यहाँको मास्टर मात्र बुझ्नुभयो पैसाको हिसाब किताब गर्ने अर्कै डिपार्टमेन्ट तपाईँलाई नि तपाईँको छोरो लिएरै जानु मन छ भने सर हुनुहुन्छ पुरा गर्नुहोस् लिएर जानुहोस् तपाईँको छोरो उहाँ हो यहाँको इन्चार्ज यदि उहाँ यहाँको इन्चार्ज भयो तपाईँको सब पत्र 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 किन बोलाउनुहोस् उहाँ प्रिन्सिपल सरसँग कुरा गर्न चाहनुहुन्छ अरे भेटाइदिनु होला के ताल तालको मान्छे अरे तपाईँको टिचर हो यहाँहरू कोही आइमाई छोडिदिनुहोस् हेर्नुहोस् म ध्रुवको बाबा ध्रुवलाई लिन आएको खै ध्रुव ध्रुव त खेल्न गएको छ लगाएको छ अरे मम्मी बोलाउँछु भनेर गएको थियो त्यसलाई भनिदिनुहोस् मम्मी सम्मी बोलाउनु पर्दैन भनेर त्यसको अनुहार हेर्नु त अनि सुन्नुहोस् यसरी प्रिन्सिपल सरलाई भेटाइदिनु होला उहाँसँग मेरो काम छ कसले भन्यो ध्रुव कि आमा यहाँ छ भनेर हेर्नुहोस् नआउने मान्छे आएर भेटिसक्यो छोरालाई कोर्स गरेर किनेर फकाएर फकाउनु खोजिसक्यो होइन भर्खरै ध्रुवले भनेको मलाई ध्रुवले भनेको दालको मान्छे उठ्नुहोस् म तपाईँलाई ध्रुव कि आमालाई यहाँ बोलाएर चिनाइदिन्छु कसलाई रे ध्रुव कि आमालाई तपाईँले मजाक गर्दै हुन्छ हो यो ठट्टा हो त्यही भएर चुप लगाएर बस्नुहोस् म त्यसको अनुहार हेर्न सक्दिनँ भने नहेर्नुहोस् न मेरो झगडा पर्छ के परोस् कमलासँग बाजिरहन सक्दिनँ नबाज्नुहोस् कमलाजी कमला म्याम उल्लु कमी हेर्नुहोस् सर यहाँ केही भयो भने म जवाब दिए हुने छैन नि म जवाब दिएँ तपाईँलाई झगडाहरूमा लाग्यो हो के हो त त्योसँग भेट्दै अब त पत्याउनु भयो होला नि झुम्नाथजी अघि हामीले गर्नु त तपाईँले पत्याउनु भएको थिएन अब ध्रुवले नै मम्मी भनिसकेपछि त पत्याउनु भयो होला ध्रुव तिम्रो बाबासँग मेरो केही पर्सनल कुराहरू छ कमलाजी अब त बसेर कुरा गर्नुहुन्छ नि मलाई पहिला नै किन भन्नुभएन सर खै यहाँ भन्ने ठाउँ दिनुभयो तपाईँ एक फलाकेको फलाकै गर्नुभयो हामीलाई बोल्नै दिनु भएन सर बसेर कुरा हेर्नु तपाईँहरू प्यारेन्ट्सहरू के सोच्नुहुन्छ भने हामी यो प्राइभेट स्कुल खोलेर बसेकाहरू तपाईँहरूलाई ठग्न धुट्न पैसा कमाउन बसेका हौँ होला त्यस्तो पनि होला तर सबै त्यस्ता हुँदैन आज हेर्नुहोस् ध्रुव पहिला यहाँ आउँदाखेरि कस्तो थियो स्कुलमा तपाईँलाई थाहा छैन अहिले हेर्नु ध्रुवको अनुहार कस्तो उज्यालो भएको छ यस्तो राम्रो पढ्छ यस्तो ज्ञानी भएको छ अहिले यो बच्चा सबै यो कमलाजीले गरेर उहाँले ध्रुवलाई ध्रुव बनाउनु भयो मलाई माफ गरिदिनु सर रिसको झोकमा के भने तपाईँलाई पनि ठिक छ अघि तपाईँलाई थाहा थिएन नि
के गर्नु मेरो जिन्दगी नै यस्तो छ कहिले पनि सुख पाइन चेन पाइन सधैँ असन्तुष्टिमै बित्यो मेरो जीवन ध्रुवको मम्मीलाई म कत्ता माया गर्थे त्यसका हर इच्छाहरू पुरा गरिदिएको थिएँ तर पनि छोडेर हिँडे एउटा कतिलोसँग गफ भए चित्त बुझाउँथे उसँग थाहा छ तपाईँलाई आफ्नो बाउ भन्न मिलेसँग काकी छ अप्पा त्यो चोट कसरी सहला भन्नुहोस् त जिन्दगी यस्तै हो जीवनाथजी फर्गेट युर पास्ट अलवेज लुक फर द फ्युचर भन्न सजिलो छ नि सर बदनामी युग त मेरै थाप्लोमा आउँछ नि राम्रो नराम्रो पहिला गएको सबै अहिले फेरि विराटनगरमा छेरे मलाई पनि बार बार गइरहेको पर्छ विराटनगर म बिर्सन खोज्छु बिर्सनै सक्दिनँ हुन त मैले मेरो आफ्नो कारणले दोस्रो विवाह गरिनँ तर सोचेँ छोरालाई होस्टेल राखिदिन्छु सुध्रेला भनेर तर कहिले पनि यो सोचेँ उसलाई आमा चाहिन्छ मलाई लाग्छ तपाईँले जुन कदम उठाउनु भएको छ त्यो उसकै हितको लागि होला अब ध्रुव तपाईँको जिम्मामा बस्छ ध्रुव हाम्रो जिम्मेवारी हो जीवनाथजी हामी उसलाई हुर्काउँछौँ हामी सकेसम्म गर्छौँ उसको चिन्ता नगर्नुहोस् बरू कहिलेकाहीँ भेट्न चाहिँ आउनु होला हस् त सर अहिले मलाई बिदा दिनुहोस् हस् ध्रुवलाई गयो भनिदिनु होला र कमलाई मलाई विशेष धन्यवाद सुनाइदिनु हस् Thank you.
आफ्नो सामानहरू प्याक गर्ने अनि त घर अनि अहिले कति वर्ष भयो तिमी राधा? ओहो, त्यहाँ मेरो डायरी छ, ल्याऊ त। त्यो डिक्सनरीको तल छ है, नहेरी ल्याऊ है फेरि। थ्याङ्क यू। अनि मेरो एउटा काम गर्दा तिमी के काम दुर्गा कमला म्यामलाई गर भन त, दुर्गा दाइले सब ठिक गरिसक्यो भनेर छिटो कोठामा हुनु होला नि। हेर न दुर्बाउ, ए दुर्बाउ, वल्ला दे आहा रेन्ड गर जा पछमा गर्छ भाइ। यो पनि लुटे आटे यसा त पाङ्रो नि रचने अघि नै भन्नु पर्छ नि, आफ्नो कस्तो धाड्छु यो लु। यो फेरि के हो नि, यस्तो पो रहेछ, अघि नै भन्नु पर्छ नि, आफूलाई कस्तो दुलो हो। ध्रुव यहाँ सुन त, मैले तपाईँको सबै सामान ठिक पारेँ, तर कमला म्यामको लुगा चाहिँ अहिले नमिलाउनु रे, त्यसै चुप्लाएर बस्नु भएको छ। म त कराउँदा कराउँदा वाक्कै भयो नि। अनि बाबाले जिपेर आउनु बेला भयो भन्नुभएन? त्यति कुरो नि उहाँलाई थाहा छैन, मैले सम्झाइराख्नु पर्ने। शम्भु सरसँग कुरा गर्दै बस्नु भएको छ, मेरो कुरो के सुन्नुहुन्थ्यो? आफै गएर बोलाएर ल्याउँछु अहिले। हुन्छ। ओहो, यो तपाईँको धोको जुत्तो होइन, कस्तो गनाएको छ। म त सबै काम गरेँ है आज, धेरै काम गरेँ। तपाईँ किताब छुट्यो यहाँ सुशील स्टुडियोज रे तपाईँले जिते धुर्भाउ। यो देख्ने बित्तिकै साह्रै गाउँको याद आयो मलाई त, म पनि यति कुद्दै गाउँमा हुँदा है, एकचोटि त कुदाइ परिदिएको त भए तिनजनामा ठड पो भएको म पनि। आफ्नो त यहाँ सुरुवाल च्यातेर कस्तो दुःख भएको छ है दुर्बाउ, के छ कुनै? ओहो, पोइन्टर रहेछ नि त, यो पोइन्टर चाहिँ मै राख्छु, यो मिलाएर राखेको छ, घाम मात्रै बढाउनु आउँछ नि तपाईँले दुर्बाउ, यसरी नरिसाउनु न तपाईँ, तपाईँ यत्रै हुनुहुन्थ्यो, मैले त हुर्याएको तपाईँलाई, यो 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 भकुन्ड छ नि, यो पनि मैले किनेर ल्याइदिएँ, पैसा चाहिँ तपाईँकै बाबाले दिए है। तपाईँ साँच्चै रिसाएको छैन भने आफूलाई कस्तो दुःख छ, घर बुढी बिरामीमा सुतिरहेको छु, औषधि पनि के साह्रो महँगो, एक क्वार्टरको 125 रुपियाँ। सुन्नु न, बालाई भनिदिनु यसपालि अलिक धेरै पैसा लिन्छ भनेर, थोरै पैसा त म मरिकै मान्दिनँ, बुढीले रुच्छ त मलाई यसपालि त। धेरै लामो कुरा नर्नु नि, उसीसँग मैले एउटा किताब माग्नु पठाएँ नि ल्याउनु, त्यस्तो नि भन्नुभएको थियो र, बुसुक्कै बिर्सेको त्यो नाचे त म भर्खरै गर्नै हाल्छु नि। अनि ध्रुव बालाई भनिदिनु यसपालि नयाँ लुगा चाहिन्छ भनेर, यो सुन्दर छ यस्तो भङ भङ परेको नल्याइदिनु मलाई, आफूले हुर्काएको मान्छे आफूलाई थर्काउँदा साह्रै दुःख छ मलाई। ए भने दाइ, ओहो कति बोलाको, त्यहाँ उता जाँदा ए मम्मी मैले सब सामान ठिक गरिसकेँ होइन, पाएकाले भने तपाईँको त केही सामान मिलेकै छैन र त, ढिला भइसक्यो भने एकछिन बाबा आउनु। किताब त बाहिर छ नि त, हटाएनौ? अह, यसमा हटाएन, तपाईँको सुटकेसमा राख्छु म, मम्मी ल्याएर राखिदिन्छु। अनि लुगाहरू सबै मिलायो? खोइ, मेरो एउटा हाफ प्यान्ट र वेस्ट कहाँ गयो? लन्ड्रीमा छ, म पछि पठाइदिइहाल्छु नि। होइन, कसले पठाउँछ पछि, बरु तपाईँको सामान पनि लन्ड्रीमा होला, म एउटा लिस्ट बनाएर छोड्छु अनि पछि सँगै आएर लिएर जाउँला एकले। ध्रुव, जे कुरामा पनि तिमी यत्तिकै जिम्मेवार हुनु है, अब त तिमी ठुलो भयौ, तिमीलाई मेरो त्यति धेरै आवश्यकता पनि पर्दैन,
नरेशले अलिकति पैसा तिर्नु थियो उसुतै बिर्सेको कता हिँडेको बस न एकछिन कुरा छ तिमीसँग कुरा पछि सुने भइहाल्यो नि अनि तपाईँ यही लुगामा जाने त होइन नि लुगा फेर्नु है म तपाईँको अरू सामानहरू यतै लिएर आउँछु तिमी आज घर जाने होइन सामान प्याक भयो अलमोस्ट बी अ गुड बोय आई विल ट्राई सर तपाईले हिजै मलाई भन्न दिनु भएको भएदेखि म भन्दिन्थे मैले हिजो अस्तिदेखि नै कोसिस गरिरहेको छु सर भन्न खोज्छु फेरि सोध्छु उ रोयो भने म आफूले आफूलाई सम्हाल्न सक्दिनँ सर त्यसो भए म भन्दिउँ होइन होइन सर म आफै कोसिस गर्छु कमलाजी तपाईँ यसो गर्नुहोस् यहीँ कोठामा बस्नुहोस् न ध्रुवलाई बाहिर भेटेर भनिदिन्छु या बच्चाहरूलाई लिएर कतै बाहिर गइदिनुहोस् ध्रुव कतै यतै ग्राउन्डतिर होला आई विल टक टु हिम आई विल टक प्रिन्सिपल सरले तपाईँ यहाँ हुन्छ भनेर नि अनि सुन्नुहोस् त मैले यो रिपोर्टहरू सबै तयार गरिसकेँ टाइप मात्र हुनु बाँकी छ पछिकै मिटिङमा पेस गर्नुपर्ने रे ओहो फेरि भिजिटर्सहरूको लिस्ट तयार गर्नु भुसुक्कै बिर्सेछ तपाईँसँग छैन त्यो कागज आज ध्रुव जाँदैछ ध्रुवसँग भर्खरै भेट भएको थियो आज मेरो दिमाग ठिक छैन सर त्यो कागज पत्रहरू म तपाईँलाई भइहाल्यो नि त मैसँग राखौँ न के हो र आज ध्रुव जान्छ अनि त मलाई फुर्सदै फुर्सद त्यो सबै काम म आफै गरिदिउँला नि सर बालककालदेखि सँगै राखेर हुर्काएपछि माया लाग्दो रहेछ असाध्यै माया लाग्दो रहेछ माया त लाग्छ कमला म्याम त्यसो भए यो कागज मैसँग राख्छु है हेर्नुहोस् यो रिपोर्ट बनाउने काम चाहिँ साह्रै झन्झटको थियो बल्ल बल्ल यति भयो अब भन्नु त नहुने हो कमला तर कहिले काहीँ पालेदैन मेरो काम उत्तिकै लाग्छ इज्जत छ भोलि पर्सिबाट नै यहाँ ससीहरू सर्ने भएको होइन त उनीहरूले यसपालि एसएलसी दिने होइन तपाईँ पनि ल अहिले म लाग्छु
भेटिन किन के काम थियो तपाईँको सुकाउन राखेको लुगा चाहिँ सब प्याक गरेँ मैले अनि सुन्नु त त्यो झुत्रो लुगाहरू चाहिँ सब फालिदिएको किन फाल्यो त मलाई काम लाग्थ्यो नि अब के गर्नु त्यस्तो बाबालाई भनेर नयाँ किने भइहाले मम्मी म प्लस टू यतै गरेँ हुँदैन बाबाले त मलाई इन्डिया पढ्न पठाउँछु भन्दै हुनुहुन्थ्यो इन्डियामा पढे राम्रो हुन्छ नि अनि फेरि तिमी घुम्न पनि पाउँछौ मलाई घुम्न मन छैन सजिलो भए पनि जान्न के मलाई एक्लै बस्ने मन छैन फेरि म उता गएर तपाईँ एक्लै पढ्नुहुन्न म तपाईँले छोडेर काहीँ पनि जान्न बाबाले तपाईँले भनेको सबै मान्नुहुन्छ नि है भन्नु न है म जान्न त्यसैले तपाईँलाई कुनै आपत्ति छ यहाँबाट हामीसँग जानु ध्रुवले आफै हराएकी आमा पाउनेछ यदि आपत्ति छैन भने मेरो कुरा ध्रुवले म उसकी आमा होइन नथा पाउँदै भन्नु भएको भए तपाईँ अहिले ध्रुवलाई लिएर जानु हाम्रो माया त्याग हामी टिचरको कर्तव्य न हो हामी आफ्नो कर्तव्य पालना गर्छौँ तर ध्रुवको बानी अनौठो छ एकदमै जिद्दी बिहान सबैले उसलाई चिया चाहिन्छ चिया नपिउ पढ्नै सक्दैन सधैँ सफा सुन्दर भएर बस्नु मन पराउँछ यो कुराहरू याद राखिदिनु होला उसलाई राम्रो कलेजमा पढाउनु होला उसको हरेक इच्छाहरू पुरा गरिदिनु होला तर जीपको ड्राइभर कराएको कराएकै छ ओहो नमस्कार जीपजी नमस्ते सुन्दर
ध्रुव हुर्कियो अब राम्रो एग्जाम दिएको छ राम्रो डिभिजनमा पास होला उसलाई राम्रोसँग पढाउनु होला यो हामी टिचर्सहरूको काम भनेको माझीको जस्तो हुँदो रहेछ कि पारी तार दिने हामी जहाँको तहीँ बसिरहन्छौँ यात्रीहरू आउँछन् जान्छन् आउँछन् जान्छन् हाम्रो काम त्यही वारिपारी बच्चाहरू आउँछन् जान्छन् सानैदेखि हुर्काउँछौँ हामी माया लाग्दो अनि हामी आँखामा आँखा आँसुलाई घुटुक्क पिएर हुँदै लपेटा गर्छौँ सर तपाईँलाई धेरै धन्यवाद मलाई होइन कमलाजीलाई दिनुहोस् धन्यवाद उहाँले गरेर भएको टेक गुड केयर अफ हिम हस्त सर मलाई अहिले बिदा दिनुहोस् नमस्ते यो धिप धिपे अँध्यारो बत्ती मुनि म अब बिस्तारै चलमलाउनेछु स्वप्निल सपनाहरूको खर्पन बोकी म श्याम श्वेत सम्बन्धहरूको भग्नावशेष खण्डहरूतर्फ जानेछु प्रिय अन्धकार मेरो बाटो देखाउ म हिँड्ने गोरेठोमा आफ्नो आत्माको अलिकति उज्यालो सरिदेऊ आत्माकै ओसिला गल्लीहरूमा म लालठिन बुकी चुपचाप हिँडिदिनेछु अनि चेतनाको चिहानमा एक काटी सलाई झारी म समाधिस्थ हुनेछु भिक्षामदेही भन्ने श्लोक गुनगुनाउने म एक दिन मृत्युको द्वार ढकढकाउनेछु र भन्नेछु प्रिय मृत्यु कोही किन बर्बाद होस्को प्राचीन पाण्डुलिपि कहाँ छ मेरो कमण्डलुमा राखिदेऊ मण्डलाको मञ्चमा म त्यसको मञ्चन गर्नेछु म त फकत एक बुढो समयमा हुँ जसलाई उनीहरू सूत्रधार भन्छन् या भन्दैन हु केयर्स या अरू नै केही भन्छन् हु द हेल केयर्स सूत्रधारको धार मझधार खोज हिँड्ने म एक निर्विकार आकार एक अन्धकार आधार फकत एक सूत्रधार यदि थिपे अध्यारो बत्ती हुन् म अब बिस्तारै निम्नेछु डु नट डिस्टर्ब मी लेट मी स्लीप इन माई डे टु